नमस्कार अनि रात्रिकालीन अभिवादन। कार्यक्रम मेरो जिन्दगीको यात्रा सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोतामा आवाजको सहयात्री म पागल प्रेमीको तर्फबाट सबैलाई स्वागत गर्दछु। आज पनि म तपाईँहरूको लागि मुक्तक, गजल आदि लिएर उपस्थित भइसकेको छु। आजको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हजुरहरूले लेख्नुभएको मुक्तक, शायरी, गजल आदि मेरो फेसबुक पेज वा इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ र म त्यही मुक्तक अवश्य वाचन गर्नेछु। साथै पठाउँदा आफ्नो नाम, ठेगाना अवश्य लेख्नुहोला। त्यो लिङ्क म डिस्क्रिप्सनमा दिनेछु। आजको कार्यक्रम सुरु गरौँ आजको पहिलो मुक्तकबाट। धन्यवाद। मुस्कानको कुनै मोल हुँदैन, मुस्कानको कुनै मोल हुँदैन, कुनै पनि सम्बन्धको टौल हुँदैन, मुस्कानको कुनै मोल हुँदैन, कुनै पनि सम्बन्धको टौल हुँदैन। मान्छे त भेटिन्छन्, मान्छे त भेटिन्छन् हरेक मोडमा, तर सबै तिमी जतिकै अनमोल हुँदैनन्, सबै तिमी जतिकै अनमोल हुँदैनन्। तिमी पराईसँग बोल्दा, तिमी पराईसँग बोल्दा त सास फेर्न गाह्रो हुन्छ भने, तिमी पराईसँग बोल्दा त सास फेर्न गाह्रो हुन्छ भने त सोच त, तिमी नै पराई भइदिँदा मेरो के हाल हुन्छ होला, तिमी नै पराई भइदिए मेरो हाल के हुन्छ होला। कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको झुन राम्रो, म त भन्छु, म त भन्छु जिन्दगीमा भिटिएर छुटिनुभन्दा नभेटिएकै राम्रो, छुटिनुभन्दा जिन्दगीमा नभेटिएकै राम्रो। मानिसको शरीरको सबैभन्दा सुन्दर वस्तु नै मन हो, मानिसको शरीरको सबैभन्दा सुन्दर वस्तु नै मन हो। यदि मन नै सफा छैन भने, यदि त्यही मन नै सफा छैन भने सुन्दर र चम्किलो मुहार हुनुको कुनै अर्थ हुँदैन, सुन्दर र चम्किलो मुहार हुनुको कुनै अर्थ हुँदैन। सिजीको मोबाइलमा, सिजीको मोबाइलमा 3G चलाएर बिजी हुने, सिजीको मोबाइलमा 3G चलाएर बिजी हुने केटीहरू सोझी तर क्रेजी र लेजी हुन्छन्, केटा खोजी आफै पहिला जान्छन्, केटा खोजी आफै पहिला जान्छन्। धन्यवाद आदरणीय श्रोता मित्रहरू, आजको लागि यति मात्र। फेरि अर्को हप्ता पुनः आउने नै छुट्टी।